dari Tenda Perumpat ini. Sepanjang kesempatan tiga sesi hari ini pensual ini. Kedis sawasa desi manggil Surendra Raj Gosain ini. Rai ini kis ketihunan nirwasan kunan ini nirwari kun. Berkhas tu jenis hain sabai kumirwar satiru dan yau posti dajwai kedan kumirwar. Sobanda pahili, yang sebelah ini Nepal Mudur Kisan Parti Bertarfumata Rahami Umidwar Bertarfumata Hargi Krantikari Ajumadu Amin Azamanda Tik Pas Varsagari Yesari Nepal Mudur Kisan Parti Bosna Patra Lira Jantas Sama Syair Nepal Mudur Kisan Parti Bosna Patra Lai Biswas Garira Sempurna Warana Nepal Mudur Kisan Parti ga Umidwar Lai Bijai Garamu Amin Tis Bera Wanita Tim Amin Lai Bijai Garai Kukham Nama Parti Menyiti Raja Desa Nanusa Bosna Patrama Ulih Baika Sembab Sabi Kamaru Bari Raja Sati Sum Aile Bhar Kira Yerka Hamro Buttali Gaya Sum Chemotali Gaya Sum Rah Hamro Nyintran Bitra Baika Sabi Kamaru Sum Kuna Rah Abalik Nirvatsan Kusil Silama Hamro Parawari Sake Pashi अब पुनः पार्टी में छलफल भयो र पार्टीलाई पुनः हामीलाई विश्वास गरेर वडा अध्यक्षहरुमा करिब एक तिहाई नयाँ सदस्यहरु सहित नसोसहरु पनि नयाँ सदस्यहरु सहित नेतृत्व गर्ने जिम्मेवारी फेरि सुम्पेको छ यस अर्थमा नेपाल मजदुर किसान पार्टीलाई हामीलाई विश्वास गरेर फेरि उम्मेदवारी दिने निर्णय गरेकोमा यही मञ्चबाट हामी उम्मेदवारहरुको तर्फबाट धन्यवाद दिन चाहन्छु कृतज्ञता ज्ञापन गर्न चाहन्छु आदरणीय मित्रहरु काम गर्ने धेरै बाँकी छ तर भक्तपुर एउटा नमूनाको रूपमा विकास भएको छ भक्तपुर शिक्षा स्वास्थ्य सम्पर्क संरक्षण सरसफाई जस्ता थुप्रै विषयहरुमा अरूले शिक्षा हासिल गर्ने नगरको रूपमा अगाडि बढेको छ यो कुनै व्यक्ति विशेषको कुरा होइन आजभन्दा दशकौं अगाडि हाम्रो पार्टीका अग्रजहरूले सफाई अभियानबाट सुरु गरेको र शिक्षाको बीजारोपण गरेको त्यही परिणाम आज भक्तपुर शिक्षा शैक्षिक क्षेत्रमा क्रान्ति भएको छ स्वास्थ्य क्षेत्रमा परिवर्तन भएको छ सरसफाईमा त्यतिकै क्रान्ति भएको छ हिजो असाध्य फोहोर ठाउँ बनिएको ठाउँ आज सफा नगरमा रूपान्तरण भएको छ यो नेपाल मजदुर किसान पार्टी र त्यसमा कार्यरत हजारौँ हजार कार्यकर्ताहरूको देन हो त्यसैले अहिले फेरि पनि हामी अगाडि बढ्न खोजिरहेका छौँ र अहिले 30 गते हुने जुन निर्वाचन छ त्यो 30 गते हुने निर्वाचनमा जुन अहिले नेपाल मजदुर किसान पार्टीले घोषणा पत्र सार्वजनिक गर्नेछ त्यो घोषणा पत्रलाई अक्षरशः पालना गर्दै आजभन्दा अझ व्यवस्थित रूपले नगरलाई अगाडि बढाउनेछौँ देशको एउटा नमुना अझै त्योभन्दा अगाडि बढाउने कोसिस गर्नेछौँ सम्पूर्ण उम्मेदवारहरूको तर्फबाट म प्रमुख सुनिल प्रजापति प्रतिबद्धता व्यक्त गर्दछु र मादल चिन्हमा छाप लगाएर विगतको पाँच वर्ष अगाडि सम्पूर्ण टिमलाई निर्वाचित गर्नुभए जस्तै यो वैशाख 30 गते हुने निर्वाचनमा पनि नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण उम्मेदवारहरूलाई अत्यधिक मतले विजय गराउनुहुनेछ भन्ने आशय म विश्वासका साथ यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद नमस्कार